रङका केही शब्दहरू, ती शब्दहरूको हामी आज चाहिँ केही वाक्यहरू पनि हेर्नेछौँ र केही ती शब्दहरू हेर्नेछौँ। त्योभन्दा पहिले अघिल्लो दिन हामीले केही कुरा हेरेका थियौँ, त्यसलाई चाहिँ केही रिक्याप गर्न चाहन्छु। तपाईँहरूले यो अघिल्लो दिन कक्षामा आउन भ्याउनु भएको थिएन, हेर्नु भएको थिएन र युट्युबमा पनि तपाईँले देख्नु भएको थिएन भनेदेखि यसलाई तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। हामीले लाम भनेका थियौँ, लाम भनेको त्यो बाटो, बाटोलाई लाम, हिँड्नु भन्नुपर्दाखेरि चाहिँ बान्तावा भाषामा कोनमा, जानु भनेर भन्नुपर्दाखेरि बान्तावा यङ्दा खातमा, कसैलाई पछि लाएर हिँड्नु, सँगसँगै हिँडाउनु भनेर भन्नुपर्दाखेरि चाहिँ तितमा, तितमा भनेको चाहिँ त्यसलाई केही कुरा सिकाउँदै सँगसँगै आफूसँगै चेपेर लानु भन्ने हुन्छ नि, हो त्यस्तो भन्दाखेरि चाहिँ तितमा भनेर भन्छौँ बान्ता भाषामा। छोड्नु भनेर भन्नुपर्दाखेरि लेतमा भनेर भन्छौँ। पूर्व भनेर भन्नुपर्दा बुसी हुन्, पश्चिम भन्नुपर्दाखेरि बान्ता भाषामा दोङसु हुन्, उत्तर भन्दाखेरि धाउ हुन् र दक्षिण भन्दाखेरि युहोन, युहोन। अनि अगाडि भन्नु पर्यो भनेदेखि बुसी भन्नुपर्छ, अनि फेरि अर्को शब्द पनि छ बु, बु भन्दाखेरि पनि अगाडि भन्ने अर्थ हुन्छ। देङ, देङ भनेको चाहिँ पछाडि, है पछाडि भन्नुपर्दाखेरि चाहिँ देङ भनेर बान्ता भाषामा भन्छौँ। ओह्रालो भन्नुपर्दाखेरि यन्पा, उकालो भन्नुपर्दाखेरि बान्ता भाषामा थाङमा भनेर भन्छौँ। तेर्छो भनेर भन्नुपर्दा बान्ता भाषामा दग्बा भनेर भन्छौँ, तेर्छो भन्दाखेरि दग्बा। सिधा भनेर भन्नुपर्दा स्ट्रेट भन्नुपर्दाखेरि यान्पा भन्छौँ। देखिनु भनेर भन्नुपर्दाखेरि बान्ता भाषामा त्यो भनेको दाँतमा, दाँतमा भनेको देखिनु। पुग्नु भनेर भन्नुपर्दा बान्ता भाषामा तामा, देखिँदैछ भनेर भन्नुपर्दा बान्ता भाषामा दातन्याङ, देखियो भनेर भन्दा दारा, यहाँ फेरि दोहोऱ्याउँ, देखिनु भनेको दाँतमा, देखियो भनेको दारा, देखिँदैछ भनेर भन्दाखेरि चाहिँ दातन्याङ, लामा भनेको चाहिँ फर्किनु, अर्थात् फर्किनु भनेको बान्ता भाषामा लामा, दात भनेको देखिन्छ, लासा भनेको फर्कियो, कतै गएर फर्कियो भनेर भन्नुपर्दा लासा, फर्किन्छ भनेर भन्नुपर्दा बान्ता भाषामा ला, फर्किनुहोस् भनेर भन्नुपर्दाखेरि लासा निन, फर्किँदैछ भनेर भन्नुपर्दाखेरि लायाङ, पछ्याउनु भनेर भन्नुपर्दाखेरि तङमा, पछ्यायो भन्दाखेरि तङतु, पछ्याउँदैछ भनेर भन्दाखेरि तङतुङ, डुल्नु अथवा घुम्नु भनेर भन्नुपर्दा बान्ता भाषामा हुमा भनेर भन्छौँ, चौतारा भन्दाखेरि थेत्वा भन्छौँ। चौतारा भनेको चाहिँ त्यो हिँड्दाखेरि बाटोमा बिसाउने ठाउँ भनौँ न है, त्यस्तोलाई चौतारा, त्यो भनेको बान्ता भाषामा थेत्वा। घुम्ती बाटो भनेर भन्नुपर्दाखेरि हुमालाम पनि भनिन्छ, रगलाम भनेर पनि भनिन्छ, त्यो घुम्ती घुमेको भनौँ न, घुमेको ठाउँ, घुमेको बाटो भनेर भन्दाखेरि हुमालाम अथवा रगलाम। हजुर, यो अघिल्लो दिनका केही शब्दहरू रिक्यापको लागि मैले यहाँतिर देखाएँ। अब आजको खास विषयवस्तुतिर लागौँ। रङ भनेर भन्नुपर्दाखेरि चाहिँ रङ, रङ भनेको अङ्ग्रेजीमा कलर, यो बान्ता भाषामा चक। यो अहिले यो प्रयोग चाहिँ यहाँ लेखाइ चाहिँ यहाँनिर थोप्लो छ, चक भनेर पनि उच्चारण हुन्छ, चक भनेर पनि हुन्छ। हजुर, केही शब्दहरू छन् रङसँग सम्बन्धित, तपाईँहरूले यसलाई स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ, अथवा तपाईँले टिपोट गरेर आफ्नो डायरीमा, कपीमा कतै
तपाईँले यसलाई टिपोट गरेर राख्न पनि सक्नुहुन्छ। अब हामी बान्ता भाषामा हालापाक भन्छौँ अथवा हालापाक वा पनि भनेर भन्छौँ है। यो भन् त्यो भनेको नेपालीमा रातो है, हालापाक भनेको रातो। माकाचक भनेको कालो, माकाचक भनेको कालो है, माकाचक वा भनेको काले। यो माकाचक पनि कालो हुन्छ, माकाचक वा भन्दाखेरि पनि फेरि फरक पर्दैन, तर कुनै बेला हामी कुनै कुनै बेला अवस्था अनुसार हामीले माकाचक वा भनेर भन्दाखेरि काले हुन्छ है, अनि कुनै बेला त्यो माकाचक र माकाचक वाको एउटै अर्थ हुन्छ कालो। त्यो कुनै बेला अवस्था अनुसार हामी त्यो प्रयोग गर्छौँ। माकाचकमा भनेर भन्दाखेरि काली है, काली कर्चुली भन्छ नि नेपाली भाषामा माकाचकमा है, कसै कसैलाई हो त्यो बेला त्यस्तो माकाचकमा। यो अलिकति नेगेटिभ सेन्समा पनि यो माकाचकमा भन्ने अर्थ चाहिँ प्रयोग शब्द चाहिँ प्रयोग गर्ने गरेको पाइन्छ। हारादीमा भनेको पहेँलो, हारादीमा भनेको पहेँलो। निलो भनेर भन्नु पर्दाखेरि बान्ता भाषामा माक्लेममा अथवा माक्लेनमा भन्ने गरेको पाइन्छ। यो कतिपय स्थानमा यसो भनिन्छ यो, र कतिपय बेला यो लेखाइमा यो फरक हुनु चाहिँ यो फरक हुनुको कारण एउटा मैले मलाई लागेको के हो भने उच्चारण एउटा हुन्छ होइन। अब अहिलेसम्म बान्ता भाषा को मानक शब्दहरू, मानक व्याकरण, मानक पुस्तक, मानक शब्दहरू अझै पनि निर्माण भइसकेका छैनन् होइन। एउटैलाई मात्रै यही हो भनेर नेपाली भाषा जस्तो अङ्ग्रेजी भाषा जस्तो के भन्छ यो चाहिँ स्थायी रूपमा बनिसकेको छैन, त्यसैले केही यो बन्ने चरणमा पनि छन्। र यो हामीले सङ्कलन गरेका यी शब्दहरू सुनेको भरमा, कतिपयले उच्चारण गरेको भरमा हामीले सङ्कलन गरिरहेका छौँ। लेखाइमा अलिकति कुनै ठाउँ कुनै शब्दहरू फरक हुन सक्छन्, त्यसैले अहिलेको लागि चाहिँ यही हुनुपर्छ 100% भन्ने भावना राखेर नहेरौँ, अर्को पनि हुनसक्छ भनेर पछि त्यो विचार गरौँ, पछि यो मानक बन्न सक्छ कुनै दिन। जति हामीले प्रयोग गर्दै जान्छौँ त्यति यसको विकास हुँदै जानेछ। फेरि यहाँ दोहोऱ्याउँ, निलो भनेर भन्नुपर्दाखेरि माक्लेममा अथवा माक्लेनमा, हरियो भनेर भन्नुपर्दाखेरि हालाबेगमा है, हरियो भन्दाखेरि हालाबेगमा भनेर बान्ता भाषामा भन्छौँ। त्यस्तै सेतो भन्नुपर्दाखेरि चाहिँ ओम्पचि वा ओम्पचि मात्रै पनि भन्ने गरेको पाइन्छ होइन, ओम्पचि मात्रै भन्ने गरेको पनि पाइन्छ सेतो। त्यस्तै ओम्पचि वा भन्दाखेरि कतिपय अवस्थामा अघि माकाचक वा अथवा माकाचकमा भन्ने शब्द प्रयोग गरे जस्तै यो कुनै बेला प्रयोगको आधारमा ओम्पचि वा, यही ओम्पचि वा सेतो, त्यही ओम्पचि वा सेते भन्ने अर्थमा पनि कुनै बेला प्रयोग गर्न सकिन्छ। पुरुषलाई प्रयोग गर्दाखेरि ओम्पचिमा भनेर चाहिँ महिलालाई प्रयोग गर्न सकिन्छ, ओम्पचिमा गोरी होइन, सेती गोरी अथवा सेती होइन। निनामचक भनेको चाहिँ आकाशे रङ है, आकाशे रङ भन्दाखेरि निनामचक। छोकवाचक भनेको सुन्तले रङ, सुन्तले रङ भन्नु पर्यो भन्दाखेरि छोकवाचक है। अब अर्को हेरौँ, लुम्माचक है, लुम्माचक कलेजी, कले कलोजी भएछ है यहाँनिर, यो भनेको कलेजी हो, यो होइन कलेजी हो, यो मतलब कले कलेजी हो है, कलेजी रङ, कलेजी रङ भनेको लुम्माचक, लुम्माचक। खराने रङ, खराने रङ भन्दाखेरि चाहिँ थाबुच्चक, थाबुच्चक, खराने रङ भन्दाखेरि बान्ता भाषामा थाबुच्चक भनेर भन्नुपर्छ। हालापाक पाक अत्यन्तै रातो, रातो न पहिरो है,
रातो नपिरो भन्दाखेरि अथवा रातो नरातो भनेर भन्नु पर्दाखेरि बान्ता भाषामा हाला पाक पाक भनेर भनिन्छ। अत्यन्तै बढी अति रातो भयो भनेदेखि हाला पाक पाक। यहाँ कान भएछ है, कालो न कालो हुनुपर्छ, यो कालो न कालो भन्न खोजे हो। यहाँ कालो न कालो अति कालो भयो भने माका चक चक भन्छौँ है, माका चक चक भनेको चाहिँ कालो न कालो है, अथवा अति कालोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बान्ता भाषामा माका चक चक है। खोक्टो रोग वा भनेको फुस्रो है, खैरो अथवा फुस्रो। खोक्टो रोग रोग भनेको अथवा खोक्टो रोग वा भनेको चाहिँ फुस्रो अथवा खैरो है। नाकामाङचक भनेको इन्द्रेणी रङ, नाक यो यो होइन, डिलिट यसलाई। इन्द्रेणी रङ भन्दाखेरि नाकामाङचक भन्नुपर्छ, नाकामाङचक भनेको इन्द्रेणी रङ, जुन सातवटा रङहरू हुन्छन्। साया साङचक भनेको सुनौलो रङ, सुनौलो रङ भन्नुपर्दाखेरि साया साङचक, साया साङचक सुनौलो रङ। अब यी शब्दहरू प्रयोग गरेर हामीले केही वाक्यहरू हेरौँ। हालापाक अथवा हाला अथवा हालापाक्वा अथवा हाला छोप्पा, यो सबैको अर्थ के हुन्छ भन्दाखेरि रातो भन्ने हुन्छ। रातो रातो भन्नुपर्दाखेरि चाहिँ हालापाक भन्दा पनि भो, हाला मात्रै पनि भन्दा भो है, हाला पाक्वा भन्दा पनि भयो, हाला छोप्पा भन्दा पनि भयो। अघि मैले माथि टेबलमा तालिकामा चाहिँ अलि यो लामो भएको भएर नट्ला भन्ने हिसाबले एउटा मात्रै शब्द राखेको थिएँ। अब यो तर यी शब्दहरू हामीले रातो भनेर भन्नुपर्दाखेरि जुनसुकै पनि प्रयोग गर्न सक्छौँ। अब यहाँनिर हेरौँ, पूर्व रातामे भो, रातम्मे भो है, यहाँ बसी होन मात्रै भएछ, बुसी होन है, बुसी होन हालापाक लिसा। बुसी होन भनेको यो बुसी होन भनेको पूर्व भयो, रातम्मे भन्दाखेरि पनि हालापाक भनौँ है भनिया छ भनिन्छ, रातम्मे भनेको हालापाक भयो भनेर भन्नुपर्दाखेरि लिसा है। फेरि दोहोऱ्याउँ, पूर्व रातम्मे भयो अथवा पूर्व रातो भयो भन्नुपर्दाखेरि यो यो चाहिँ यस्तो हुने चाहिँ बिहान घाम उदाउने बेलामा है यस्तो रातम्मे हुन्छ, पहेँलोपुर अथवा रातो हुन्छ, घाम डुब्ने बेला पनि यस्तो हुन्छ। यहाँ हेरौँ, पूर्व रातम्मे भो अथवा पूर्व रातो भयो भन्नुपर्दाखेरि बुसी होन हालापाक लिसा है, बुसी होन हालापाक लिसा यसरी भन्छौँ। अर्को हेरौँ, सबैको रगत रातो हुन्, यहाँ यहाँ एउटा फेरि शब्द छुटेछ, एउटा अक्षर छुटेछ, हुन्छ भनेर गर्न खोज्या हो, यहाँनिर चाहिँ हुन मात्रै भएछ, हुन्छ हुन्छ हो, यो सबैको रगत रातो हुन्छ भनेर भन्नुपर्दाखेरि बान्ता भाषामा चारासो है, चारासो अथवा यो सोको ठाउँमा ओ भन्दाखेरि पनि हुन्थ्यो है, जारा ओ भन्दाखेरि पनि हुन्छ, जारासो भन्दाखेरि पनि यो सामान्य बोलीचालीमा झारासो भनेर भन्छौँ। झारासो ह हालापाक वा मु है, हालापाक वा मु, यहाँ झारासो भनेको सबैको अथवा जारा ओ, रगत भनेको चाहिँ यो ह रातो हालापाक वा भइगयो है, हुन्छ भनेको मु, हुन्छ भनेर भन्नुपर्दा मु। फेरि दोहोऱ्याउँ, सबैको रगत रातो हुन्छ भनेर बान्ता भाषामा भन्नुपर्दा झारासो ह आलापाक वा मु अथवा धारा हो ह आलापाक वा मु यसरी भन्नुपर्छ। अब अर्को हेरौँ, तिम्रो गाला रातो रातो छ है, तिम्रो गाला रातो रातो छ भनेर भन्नुपर्दाखेरि आमखोङटाङमा, आमखोङटाङमा हालापाक पाक मुयाङ है,
रातो रातो छ भन्दाखेरि हालापाक पाक, यहाँ तिम्रो भन्दाखेरि आम, अथवा यहाँ यहाँनिर आमको भन्दा पनि हुन्थ्यो है, आमको आमको भनेर पनि सामान्य बोलीचालीमा है अघि झारासो भने जस्तो यो को पनि प्रयोग गर्ने गरेको पाइन्छ पाइन्छ। अब तिम्रो अथवा तिम्रो भनेर भन्नु पर्दाखेरि आम अथवा आमको केही फरक पर्दैन। खोङटाङमा खोङटाङमा हाला पाक पाक मुयाङ, गाला खोङटाङमा रातो रातो छ भने हाला पाक पाक है छ मुयाङ। फेरि दोहोऱ्याउँ, तिम्रो गाला रातो रातो छ भनेर भन्नुपर्दा आम खोङटाङमा हाला पाक पाक मुयाङ, यसरी भन्नुपर्छ। अब अर्को हेरौँ, त्यो घर कति रातो अथवा अति रातो भनेर देखिएको भनेर सोध्नु पर्दा कसैलाई अथवा कुराकानी गर्दै जाँदा यसो भन्नु पर्दाखेरि त्यो घर कति रातो देखिएको यसरी भनिन्छ होइन, त्यो घर कति रातो देखिएको यसरी भनिन्छ। त्यसो भन्नु पर्दाखेरि बान्ता भाषामा मुखिम देम हालापाक पाक धारा हो है, मुखिम देम हालापाक पाक धारा हो। म भनेको त्यो भइहाल्यो, घर भनेको किम, देम है कति, रातो हाला अति रातो है अत्यन्तै रातो भनेको हाला पाक पाक भयो, देखिएको भन्नुपर्दाखेरि दारा हो। फेरि यसलाई दोहोऱ्याउँ, त्यो घर कति रातो है, त्यो घर कति रातो देखिएको भन्नुपर्दाखेरि मुखिम देम हाला पाक पाक दारा हो, यसरी भन्नुपर्छ। अब अर्को हेरौँ, माकाचक अथवा माकाचक वा भनेको कालो है, माकाचक अथवा माकाचौबा भनेको कालो, कालो लुगाले तिमीलाई सुहाउँछ भनेर कसैलाई भन्नु पर्यो भनेदेखि बान्दा भाषामा माकाचक तिता खाना तखान है, माकाचक तिता खाना तखान, कालो रङको है अथवा माकाचौबा ती भनौँ होइन, कालो रङको लुगाले सुहाउँछ भनौँ न होइन, भन्दाखेरि यसो भन्नुपर्छ, माकाचक तिता खाना तखान, कालो लुगाले है लुगाले तिता खाना सुहाउँछ भन्दाखेरि तखान, सुहाउँछ भन्दाखेरि तखान। फेरि दोहोऱ्याउँ, कालो लुगाले तिमीलाई सुहाउँछ भनेर भन्नुपर्दा माकाचक तिता खाना तखान। अब अर्को हेरौँ, यो दिन कस्तो कालो भएको, यसो भन्नु पर्यो है, पानी पर्न आँट्यो है, नराम्रो भयो है। यसलाई चाहिँ कतिपय बेला कुनै बेला माखाचक चक नभने पनि कति नराम्रो भएको भन्दाखेरि खोक्बा रोग खोक्टा रोग रोग पनि भन्ने गरेको पाइन्छ होइन। तर त्यो चाहिँ अब सिचुएसन अनुसार कस्तो अवस्थामा हो भन्ने हुन्छ। यहाँ चाहिँ कालो भनेर भन्दैछौँ हामी, यो दिन कस्तो कालो भएको भनेर भन्दैछौँ। त्यसको लागि हामीले बान्ता भाषामा त्यसो भन्नुपर्दा ओलेन देत्नी माका चक चक दिशा हो है, ओलेन यो दिन कस्तो देत्नी कालो माका चक चक है, कालो भयो कि भएको लिसा हो, यसरी। फेरि दोहोऱ्याउँ, यो दिन कस्तो कालो भएको यसरी भन्नुपर्दा ओलेन देत्नी माका चक चक लिसा हो है, यसरी भन्नुपर्छ, कालो न कालो भएको अर्थमा। अर्को हेरौँ, कालो मान्छे कालै मन है, यसरी भन्नु पर्यो, कालो मान्छे कालै मन, माकाचक मन माकाचक वाङे मिनमा है, यहाँ कालो कालो माकाचक मान्छे मन कालै है, माकाचक वाङे मन भनेको मिनमा है, कालै भन्दाखेरि माकाचक वाङे मन भनेको मिनमा। फेरि दोहोऱ्याउँ, कालो मान्छे कालै मन, यसलाई बान्ता भाषामा भन्नुपर्दा माकाचक मन माकाचक वाङे मिनमा, हजुर। अब अर्को हेरौँ, कालैले ल्यायो भाले, माकाचक वा तारु वापा, यो भने सामान्य है, कालैले ल्यायो भाले भन्नुपर्दा माकाचक वा तारु वापा। अब यो भाले भन्दाखेरि वापा है, भाले
ल्यायो भनेको तारु है, माकचकवा कालेले ल्यायो भाले, माकचकवा तारु वापा यसरी भन्छौँ बान्ता भाषामा। अब अर्को हेरौँ, कालीकेटी भन्नु पर्यो है, कालीकेटी माकचकमा मेच्छा छ कालीकेटी है, कालीकेटी भन्नुपर्दा मेच्छा छ, मेच केटी भनेको मेच्छा छ, माकाचकमा मेच्छा छ है, यसरी भन्नुपर्छ। अब अर्को हेरौँ, परबाट हेर्दा त्यो ओढार कालो देखिन्छ है, अलि परबाट हेर्दा त्यो ओढार कालो देखिन्छ है, अति कालो कि डरलाग्दो, परबाट हेर्दा त्यो ओढार कालो देखिन्छ। ह्यानिङ काङचो मिदा म बुक्टाङ माका चक चकदार, यसरी भन्नु पर्यो, म्यानिङ काङचो मिदा म मुक्टाङ माका चक चकदार, यसरी भन्नुपर्छ। फेरि दोहोऱ्याउँ यसलाई, परबाट हेर्दा त्यो ओढार कालो देखिन्छ है, यसरी भन्नुपर्दाखेरि ह्यानिङ काङचो मिदा म मुक्टाङ माका चक चकदार, यसरी भन्नुपर्छ। अर्को हेरौँ, हारादीमा, हारादीमा भनेको पहेँलो है, हारादीमा भनेर यो भनेको, हारादीमा भनेको पहेँलो। वाक्य हेरौँ, बेसार पहेँलो हुन्छ है, बेसार पहेँलो हुन्छ, सुठुवा हारादीमा मु है, बेसार सुठुवा पहेँलो हारादीमा हुन्छ भन्दाखेरि मु। यहाँ फेरि हेरौँ, बेसार पहेँलो हुन्छ भनेर भन्नुपर्दा बान्ता भाषामा सुठुवा हारादीमा मु। हजुर, अर्को हेरौँ, पहेँलो पटुका किनेर ल्याऊ है, पटुका हुन्छ नि कम्मरमा लगाउने, पहेँलो पटुका किनेर ल्याऊ भनेर कसैलाई अराउनु पर्दा, कसैलाई भन्नु पर्दाखेरि बान्ता भाषामा हामी हारादीमा छिपमायङ किराकी तारा, हारादीमा छिपमायङ किराकी तारा, यसरी भन्नुपर्छ। फेरि दोहोऱ्याउँ, पहिलो पटुका किनेर ल्याऊ भनेर भन्नुपर्दा बान्ता भाषामा हारादीमा छिपमायङ किराकी तारा है, यसरी भन्छौँ। छिपमायङ भनेको पटुका है, किनेर ल्याऊ भन्दाखेरि किराकी तारा है, यसरी। अब अर्को हेरौँ, बिरामी हुँदैछौ कि कसो, पहिलो अनुहार देखिन्छ त है, यसरी भन्नु पर्यो, अलि लामो छ, बिरामी हुँदैछौ कि कसो, पहिलो अनुहार देखिन्छ त, यसरी भन्नुपर्दा तरोक याङ हे अथवा ततुक याङ हे, यसरी भन्नुपर्छ है, तरोक याङ हे अथवा ततुक याङ हे, देख्ने हारादीमा आम लङ्का याङ है, देखिन्छ त काठम, यहाँनिर यो त होइन, यो ल हो, काठमल भनेर भन्नु खोजे हो, भन्नुपर्छ। फेरि यहाँ दोहोऱ्याउँ, अलि अस्पष्ट भयो, बिरामी हुँदैछौ कि कसो, पहिलो अनुहार देखिन्छ त, यसरी भन्नु पर्यो भनेदेखि तर याङ्गे दे नि हारादीमा आम्गा लङ्का याङ काठमल। फेरि यसो पनि भन्न सकिन्छ, ततुङ याङ्गे दे नि हारादीमा आम्गा लङ काठमल है, यसरी भन्नुपर्छ। फेरि दोहोऱ्याउँ, बिरामी हुँदैछौ कि कसो, पहिलो अनुहार देखिन्छ त, यसो भन्नुपर्दाखेरि बान्ता भाषामा तरोक याङ हेदे नि हारादीमा आम्गा लङ काटमल, यसरी, अथवा ततुक याङे दे नि हारादीमा आम्गा लङ काटमल, यसरी भन्नुपर्छ। बिरामी हुँदैछौ कि भन्दाखेरि तरोक याङ हे है, तरोक याङ हे, बिरामी हुँदैछौ कि ततुक याङ हे, यसरी भन्नु पर्यो। कसो भन्दाखेरि दे नि, पहिलो भनेको हारादीमा भइहाल्यो, आम्गालङ तिम्रो अनुहार भन्नु खोजेको है, यो आम्गालङ भनेको यो अनुहार, देखिन्छ त काटमल, यसरी काटमल है। अब अर्को हेरौँ, नीलो आकाश है, यो नीलो, नीलो भन्नुपर्दाखेरि चाहिँ है, निलो भनेर भन्नुपर्दा माकलेनमा अथवा माकलेममा है, यो यहाँनिर चाहिँ छुट्ट्याउने हो है, यो माक छुट्टै, माक छुट्टै, लेममा
लेम्मा छुट्टै, माक्लेम्मा अथवा माक्लेन्मा निलो, है निलो आकाश भनेर भन्नुपर्दाखेरि माक्लेम्मा नाम छोरा अथवा निनाम्मा, निनाम्मा भनेको पनि आकाश भयो, नाम छोरा भनेको पनि आकाश भयो, निलो आकाश भनेर भन्नुपर्दा बान्ता भाषामा माक्लेम्मा नाम छोरा अथवा माक्लेम्मा निनाम्मा है। अर्को हेरौँ, गहिरो नदी निलो देखिन्छ किन, यसरी भन्नु पर्यो बान्ता भाषामा, गहिरो नदी निलो देखिन्छ किन, गहिरो र अनि त्यो सफा छ भनेदेखि निलो देखिन्छ है। त्यसो भन्नु पर्दाखेरि गहिरो नदी निलो देखिन्छ किन भनेर भन्नु पर्दा बान्ता भाषामा युहुट, युहुट है तल गहिरो, तल गहिरोलाई चाहिँ युहुट भन्छौँ, युहुट तल गहिरोलाई है युहुट। नदी भनेको याङ्वा भइगो, निलो माक्लेनमा देखिन्छ दात किन भनेको त देखी है, युहुट याङ्वा माक्लेनमा दात देखी, यसरी गहिरो नदी निलो देखिन्छ किन भनेर भन्नुपर्दा युहुट याङ्वा माक्लेनमा दात देखी, यसरी भन्नु पर्यो है। फेरि दोहोऱ्याउँ, गहिरो नदी निलो देखिन्छ किन, यसरी भन्नुपर्दा बान्ता भाषामा युहुट याङ्वा माक्लेनमा दात देखी, यसरी भन्नुपर्छ। अब अर्को हेरौँ, थोरै गाली गरेको केटो कालो निलो भयो है, यसरी भन्नु पर्यो, थोरै अलिकति गाली गरेको केटो ना कालो निलो भयो भन्नु पर्यो, मुन्ने नै अथवा मुन्ने है चित्लो, या सन्टा ओ फन्टा माका च माक्लेन मदलिसा है, यसरी थोरै गाली गरेको केटो कालो निलो भयो भन्नु पर्दा मुन्ने या सन्टा ओ फन्टा माका चक क्लाइन मालिसा, यसरी भन्नु पर्छ बान्ता भाषामा। अब अर्को हेरौँ, हालाबेगमा भनेको हरियो है, हरियो भन्नु पर्दाखेरि हालाबेगमा है, हालाबेगमा आजकल सबैतिर हरियो देखिन्छ, यसरी वाक्य बनाएर हेरौँ, आजकल सबैतिर हरियो देखिन्छ है, यसो भन्नु पर्दाखेरि बान्ता भाषामा आई मिन सारा दात्नी हाला बेगमा दात है, दात्नी भनेको तिर है, तिर यो त अस्तिदेखि हामीले थाहा पाइसकेका छौँ, आजकल भनेको आई मिट, हाला बेगमा भनेको हरियो भइगयो, देखिन्छ भनेको दात। फेरि यसलाई दोहोऱ्याउँ, आजकल सबैतिर हरियो देखिन्छ भनेर बान्ता भाषामा भन्नुपर्दा आई मिट झारा दात्नी हाला बेगमा दात है, हाला बेगमा दात। हजुर अर्को हेरौँ, हरियो पात नटिप है, यसरी भन्नु पर्यो है कसैलाई, हरियो पात नटिप है भनेर भन्नु पर्यो भनेदेखि हालाबेगमा सुम्बाक मान्लो दो ए, यसरी भन्नुपर्छ, हालाबेगमा सुम्बाक अथवा बाघ मात्रै पनि भन्छौँ, यो बाघ मात्रै भन्दा पनि हुन्छ है, सुम्बाक भन्दाखेरि पनि हुन्छ, पात भनेको सुम्बाक, नटिप है भनेको मान्लो दो ए, यसरी। अब अर्को हेरौँ, हरियो पात टिप्छौरे, अघि हामीले के भन्यौँ, हरियो पात नटिप है भन्यौँ, अहिले टिप्छौरे, हरियो पात टिप्छौरे भन्नु पर्यो अहिले भनेदेखि हालाबेगमा अभाग तलामी है, अथवा यो अ नभन्दा पनि भयो है, यो बाघ मात्रै पनि भन्दा भयो, अथवा यहाँनिर सुम्बाघ भन्दा पनि भयो है, सुम्बाघ, सुम्बाग भनेको पात, अभाग भन्यो भनेदेखि, अभाग भनेर भन्यो भनेदेखि चाहिँ त्यसको पात भन्ने भन्ने अर्थ जान्छ है, अभाग भनेको चाहिँ त्यसको पात भन्ने अर्थमा जान्छ, त्यसको पात भन्ने अर्थमा अभाग भन्यो भने चाहिँ जान्छ है। अब फेरि दोहोऱ्याउँ, हरियो पात टिप्छौरे है, त्यसको कुनै रुखको हालाबेगमा अभाग तलानी है, टिप्छौरे भन्दाखेरि तलानी, यसरी भन्नुपर्छ बान्ता भाषामा। अब अर्को हेरौँ, हरियो पात टिप्नुहुन्छ अरे है, टिप्छौ रे भन्यौँ हामी अघि, अब टिप्नुहुन्छ अरे भनेर भन्नु पर्यो,
हालाबेगमा बाघ तलान्ने है, अथवा यहाँ अबाग तलान्ने, त्यसको त्यो बोटको भनेर भन्नुपर्दाखेरि चाहिँ, अथवा त्यही चिजको भनेर भन्नुपर्दाखेरि चाहिँ अबाग भनेर भनिन्छ। त्यसको पात भन्ने अर्थमा बाघ भनेको जेनेरलाइज सामान्यकृत गरिएको बाघ भनेको पात, अथवा सुमबाघ पनि भन्न सकिन्छ। बाघ भन्नुपर्दाखेरि बाघ तलान्ने भनेको टिप्नुहुन्छ अरे है, फेरि दोहोऱ्याउँ, हरियो पात टिप्नुहुन्छ अरे भनेर भन्नुपर्दाखेरि बान्ता भाषामा हालाबेगमा बाघ तलान्ने यसरी भन्नुपर्छ। अब अर्को हेरौँ, टिप्नुहुन्छ अरे भन्यौँ अघि है, टिप्नुहुन्छ अरे भन्यौँ अघि, अहिले के भन्दैछौँ, अब टिप्नुहुन्न अरे भनेर भन्नु पर्यो, हरियो पात टिप्नुहुन्न अरे भनेर भन्नुपर्दा हालाबेगमा बाघ तलान्मिन्ने है, टिप्नुहुन्छ अरे भन्नुपर्दाखेरि तलान्ने भन्यौँ, टिप्नुहुन्न रे भन्नुपर्दाखेरि तलान्मिन्ने ता भएको रहेछ यहाँ, यो ता होइन, यो डिलिट, तलान्मिन्ने मात्रै हो, तलान्मिन्ने है यसरी भन्छौँ। अब अर्को हेरौँ, हरियो पात किन नटिप्ने हो र है, यसरी भन्नु पर्यो भनेदेखि हालाबेगमा सुम्बाग देखि मान्ला दामा हो कि है, हरियो हालाबेगमा पात सुम्बाग भयो किनदेखि है नटिप्ने हो र भनेर माला दामा हो कि, यसरी हरियो पात किन नटिप्ने हो र भन्नुपर्दाखेरि भान्ता भाषामा हालाबेगमा सुम्बागदेखि माला दामा हो कि यसरी भन्नुपर्छ। अब अर्को हेरौँ, सेतो ओम्पची है, ओम्पची भनेको सेतो, ओम्पची भनेको सेतो है, ओम्पची अथवा ओम्पचिवा भन्दाखेरि सेतो, त्यो भनेको सेतो हो। अब सेतोमा कालो रङ छिट्टै देखिन्छ होइन, त्यसो भन्नुपर्दाखेरि सेतोमा कालो रङ छिट्टै देखिन्छ भनेर बान्ता भाषामा भन्नुपर्दा ओम्पचिवादा माका चक चक निदात है, ओम्पचिवादा माका चक चक निदात, छिट्टो देखिन्छ, सेतो लुगाले तिमीलाई सुहाउँछ, अघि कालो लुगाले भनेको थियौ माका चक ति आ भनेको थियौ, अहिले के सेतो लुगा, सेतो रङको लुगा है, ओम्पची तिता तखान, सेतो लुगाले तिमीलाई सुहाउँछ भन्दाखेरि ओम्पचिवा, ओम्पचिवा अथवा ओम्पची लुगाले तिता है, तखान भनेको तिमीलाई सुहाउँछ भन्दाखेरि तखान है, यो तिमी खाना यहाँ किन भनिएन भन्दाखेरि खाना भनेर भन्दाखेरि पनि हुन्थ्यो है, सेतो लुगाले ए तिमीलाई सुहाउँछ भन्दाखेरि ओम्पोचे तिता खाना तखान है, खाना निपाङ तखान पनि भन्दा हुन्थ्यो है, खाना निपाङ तखान है यसरी भन्न पर्थ्यो, भन्दा हुन्थ्यो, तर यहाँदेखि यहाँनिर चाहिँ तिमीलाई नभनिकन तखान मात्रै भन्यौ, तखान भनेको चाहिँ अरू के भन्छ तपाईँ भनेर भन्नु पर्दाखेरि चाहिँ यो तखान भन्ने शब्द प्रयोग हुँदैन, त्यही भएर तिमीलाई भन्ने अर्थमा, तँलाई भन्ने अर्थमा चाहिँ यो तखान यो क्रियापद आउने भएकोले गर्दाखेरि यहाँनिर तिमीलाई नभनिकन अथवा खाना निपाङ नभनिकन तखान मात्रै भनिएको हो, यो यसो यो चिज चाहिँ यहाँनिर हुँदा राम्रो नै हुन्छ है, तर यो नराख्दा खाना निपाङ नभनिकन तखान मात्रै भन्दाखेरि पनि केही फरक पर्दैन। फेरि हेरौँ, सेतो लुगाले तिमीलाई सुहाउँछ भनेर भन्नुपर्दाखेरि ओम्पोचि तिता खाना निपाङ तखान भनेर भन्दा पनि हुन्छ, ओम्पोचि तिता तखान मात्रै भन्दा पनि भयो, ओम्पोचि तिता खाना तखान मात्रै भन्दा पनि भयो, त्यो अर्थ आउँछ है। अब अर्को हेरौँ, सेतो लुगाले उसलाई सुहाउँछ है, यसरी भन्नु पर्यो, तिमीलाई भनेका थियौ अघि, अहिले अब उसलाई भनेर भन्दैछौ, सेतो लुगाले उसलाई सुहाउँछ, ओम्पोची दिदा खो निपाङ खान्तु, यहाँ खान्त मात्रै भएछ, यहाँनिर खान्तु भन्नुपर्ने है, सेतो लुगाले उसलाई सुहाउँछ भनेर भन्नुपर्दाखेरि ओम्पोची दिदा खो निपाङ खान्तु यसरी भन्नुपर्छ, यहाँनिर
निपाङ राख्दा पनि हुन्छ र अघि जस्तै यो यति नराख्दा पनि भयो ओम्पोचे तित आखान्तु है यति मात्रै भन्दा पनि हुन्छ है अब फेरि दोहोऱ्याउँ सेतो लुगाले उसलाई सुहाउँछ भनेर भन्नुपर्दा ओम्पोचे तित आखो निपाङ खान्तु यसरी भन्दा पनि भयो ओम्पोचे तित आखो खान्तु यसो भन्दा पनि भयो ओम्पोचे तित आखान्तु यसो भन्दा पनि भयो हजुर अर्को सेतो लुगाले उज्यालो देखियो है सेतो लुगाले उज्यालो देखियो ओम्पोची तित आ छेङ छेङ वा धारा है छेङ छेङ वा धारा अथवा छेङ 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 वा धारा सेतो न सेतो उज्यालो न उज्यालो भन्दाखेरि है उज्यालो न उज्यालो भन्दाखेरि छेङ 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 वा छेङ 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 वा है उज्यालो न उज्यालो भन्दाखेरि है यो चाहिँ उज्यालो न उज्यालो भन्दाखेरि चाहिँ छेङ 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 वा भन्छौँ है उज्यालो न उज्यालो भन्दाखेरि छेङ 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 वा सेतो लुगाले उज्यालो देखियो भन्दाखेरि अम्पोजिटित छेङ छेङ वा धारा अथवा उज्यालो उज्यालो देखियो भन्दा भन्यो भनेदेखि चाहिँ ओम्पोचितित छेङ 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 वा धारा है पारदर्शी तरिकाले देखियो भन्दाखेरि पनि छेङ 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 वा भन्छौँ है फेरि है मको द्याको अतीत हो त्यो कस्तो लुग उस त्यसको लुगा हो छेङ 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 वा धारा हारा त्यो पारदर्शी भएर देखेर गयो है पारदर्शी देखियो भनेर भन्नुपर्दाखेरि पनि छेङ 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 वा भन्छौँ पारदर्शी पारदर्शी देखिएको कुरालाई पनि हामी छेङ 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 भन्दै भन्छौँ है पारदर्शी भएर देखिएको कुरालाई चाहिँ है लुगा अथवा केही चिजले लगाउँदाखेरि त्यसले छेक्दाखेरि भित्रको चिज समेत देखियो है परको चिज समेत देखियो भने चाहिँ छेङ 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 वा धारा भनेर त्यो त्यो बेला पारदर्शी देखियो भनेर भन्दाखेरि पनि यो शब्द हामीले प्रयोग गर्छौँ छेङ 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 वा भन्ने उज्यालो न उज्यालो भन्दाखेरि पनि छेङ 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 वा भन्छौँ फेरि यो वाक्यलाई दोहोऱ्याउँ हामी सेतो लुगाले उज्यालो देखियो भनेर भन्नुपर्दाखेरि बान्तवा भाषामा ओम्पोजिट छेङ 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 वा ए छेङ छेङ वा धारा छेङ छेङ वा धारा है यसो भन्यो हजुर लगभग हामी अन्तिममा आइसकेका छौँ यो सेतो सेतो छ भनेर भन्नुपर्दाखेरि बान्तवा भाषामा ओ अम्पची अम्पची मुयाङ है सेतो सेतो छ भनेर भन्नुपर्दाखेरि अम्पची अम्पची मुयाङ